नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामी नेपाल विज्ञापन सङ्घका अध्यक्ष रविन्द्र कुमार रिजाल शशीसँग कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो समय देश लकडाउनमा छ र विश्व नै कोरोना भाइरसको महामारीका बीच लडिरहेको छ। यो बीचमा अहिले सरकारले जे जस्तो तयारीहरू गरिरहेको छ, स्वास्थ्य क्षेत्रमा कतिपय अवस्थामा प्रश्न चिन्हहरू खडा भएका छन् भने कतिपय अवस्थामा राम्रै पनि गर्दै गइरहेको छ। नेपालमा सञ्चार माध्यमहरू एकपछि अर्को बढ्दै गइरहेका छन् र विज्ञापनको बजार भने खस्कदै गइरहेको छ। पछिल्लो समयमा प्रविधिको विकाससँगै विज्ञापन प्रसारण प्रकाशन गर्ने प्रवृत्तिमा पनि फरक ढङ्गबाट यसले आफ्नो ठाउँ ओगर्दै गइरहेको छ र यो महामारीको क्रम सँगसँगै विज्ञापन बजार पनि खुम्चिएको छ र सञ्चार गृह पनि यसबाट प्रताडित भएका छन् र पछिल्लो समयमा डिजिटल जुन विज्ञापन गर्ने प्रवृत्ति बढिरहँदाखेरि एजेन्सीले निभाउनु पर्ने भूमिकाहरू के हो र नेपाल विज्ञापन सङ्घले के गर्न खोजिरहेको छ, एजेन्सीहरूको अवस्था कस्तो छ, यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ हामी। उहाँ कि एडभर्टाइजिङका प्रबन्ध निर्देशक समेत हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। हामी कोरोनाको कहरमा छौँ। यो विश्व महामारीको क्रममा नेपाल पनि अछुतो रहन सकेन। पछिल्लो समयमा त झन् यसको सङ्केतहरू अझ भयावह बन्दै गइरहेको छ। यहाँको दैनिकी चाहिँ कसरी बितिरहेको छ, यहाँबाट सुरुवात गर्छु म। अब दैनिकी भन्नुहुन्छ भने म नेपाल विज्ञापन सङ्घको अध्यक्ष र केही यो एफएनसिसिआईसँग पनि सहकार्यमा विभिन्न काम गर्नुपर्ने भएर नेपाल सरकारले मलाई पास उपलब्ध गराएर मैले आज तपाईँको स्टुडियोमा पनि आउनु पाएँ। र दैनिकी भन्नुपर्दाखेरिमा सकेसम्म म घरबाट निस्केको छैन। कामभन्दा बाहेक भनौँ न, यो यस्तै विशेष अवस्था बाहेक म घरबाट निस्केको छैन। किनभने सबभन्दा पहिले मानिस यो कोभिडमा मात्र होइन कि अरू बेला पनि अनुशासित हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे मध्ये म पनि एकजना हुँ। त्यसले गर्दाखेरिमा अनुशासन नै सबभन्दा ठुलो कुरो हो। र आज पनि तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट आम नेपाली, आम विश्वलाई नै भनौँ न, जहाँ जति पनि हामी छौँ भने अहिले मानव बाँच्नको लागि समय चाहिएको छ। त्यसले गर्दाखेरिमा कसरी बाँच्ने र कसरी चाहिँ नि एकले अर्कोलाई सपोर्ट गरेर सबैजना बाँच्न सक्छौँ भन्ने लागेको भएर म पनि मेरो दैनिकी घरमै पूर्ण रूपमा यो आज करिब करिब हामी 52-53 दिनमा पुगिसक्यौँ भनेदेखि पूर्ण रूपमा मैले लकडाउन मानेको छु र विशेष अवस्थामा मात्र निस्किने गरेको छु। भनेको दैनिकी यसरी नै चलिरहेछ, अघि पछिको भन्दा बिल्कुलै फरक छ। फरक त पक्कै हो नि। अब हिजोको दिनमा समाजबाट अलिकति टाढा भएको हो कि परिवारबाट अलिकति टाढा भएको हो कि, किनभने बिहान 5 बजे उठ्यो, हेल्थ क्लब गयो, आयो, चिया कफी खायो, पूजाआजा गर्यो, फेरि खाना खायो, फेरि अफिस गयो, राति 8-9 बजे फर्क्यो, खाना खायो, त्यसपछि फेरि एकछिन टेलिभिजन अथवा चाहिँ जे छ आफ्नो 10-10:30 बजेको समय व्यतीत गर्यो, फेरि सुत्यो, फेरि बिहान उठ्यो गर्दाखेरि हामी समाज र परिवारबाट अलि टाढा थियौँ कि जस्तो भारे छ भनौँ न। अब अहिले चाहिँ त्यो भनेको अहिलेको यो महामारीले एउटा प्रत्येकलाई आफ्नो समाज बुझ्ने मौका मिलिरहेछ र आफ्नो परिवार चिन्ने मौका मिलिरहेछ। यहाँलाई अघि अनुरोध गरेँ मैले, अब अनुशासनमा नबस्ने हाम्रा साथीहरू पनि अब अनुशासित धेरै नै भएर निस्किन्छन् जस्तो लाग्छ मलाई। जति पनि आम भनौँ न, अब मानव जाति चाहिँ नि धेरै अनुशासित भएर अब यो कोरोनाको कारणले चाहिँ अनुशासित हुन्छन् भन्ने जस्तो महसुस, किनभने म व्यक्ति मात्र होइन, मैले समाजमा पनि त्यो चाहिँ नि भेटेको भएर चाहिँ नि कहीँ न कहीँ अब भन्छ नि एउटा चाहिँ नि खराबमा पनि राम्रो कुरो निस्किन्छ भन्ने कुरो, राम्रो कुराहरू धेरै निस्किने सम्भावना देखिन्छ। भनेको अब यो कालो बादलमा चाँदीको घेरा जस्तै अब यो महामारी पछि पनि हामी त्यो खालको एउटा चाहिँ आशाका किरणहरूलाई जगाएरै आफ्नो दैनिकी चाहिँ अगाडि बढाउनुपर्छ भन्ने यहाँको भनाइ। अब विज्ञापनको कुरा गरौँ। यहाँ जुन विज्ञापनलाई उपलब्ध गराउने, विज्ञापन सङ्कलन गर्ने र त्यसको वितरण गर्ने जिम्मा लिएको संस्था नेपाल विज्ञापन सङ्घको अध्यक्ष हुनुहुन्छ। पछिल्लो समयमा नेपालमा विज्ञापनको अवस्था चाहिँ कस्तो छ? अब हामी कहाँ चाहिँ के छ भने अलिकति यो भनौँ न, हामी देश सानो, जनसङ्ख्या थोरै, कारोबार सानो, त्यसले गर्दाखेरिमा चाहिँ नि र हामी कहाँ
यस्तो उत्पीडन टाइपका भनौँ न, जस्तो अहिलेको लकडाउन, हिजोको भूकम्प, त्योभन्दा अगाडिको चाहिँ नि बन्दहरू, यिनीहरूले खासै हामीमा बानी, विज्ञापन गर्ने बानी चाहिँ नि परेन। विज्ञापन सबभन्दा पहिले भोलि बन्द छ भन्न साथै आजै विज्ञापन चाहिँ ल है भोलिको चाहिँ विज्ञापन बन्द गरिदिनु, रोक्नु भन्ने हामी त्यस्तो कल्चरमा डेभलप भयौँ। यहाँको सञ्चार माध्यमबाट सबैलाई अनुरोध गर्छु कि विदेशी टेलिभिजन हेर्ने हो भने यो लकडाउनमा विशेष गरी टेलिभिजन र एफएमका विज्ञापन धेरै बढेका छन् होइन। किन भन्दाखेरिमा विज्ञापन भनेको अहिलेको यो लकडाउन यत्रो पेन्डामिकको अवस्थामा चाहिँ नि विज्ञापन भनेको कुनै ब्रान्डले त्यो सामान बिक्री गर्नको लागि मात्र ब्रान्डिङ गर्ने, उसको दायित्व पनि हो विज्ञापन भनेको। जस्तो आम जनतालाई हात धुन त सबैलाई थाहा छ, तैपनि ब्रान्डले चाहिँ रिकल गराउनुपर्छ, फेरि पनि विभिन्न सञ्चार माध्यमबाट आफ्नो ब्रान्डसँग जोडिएर। जस्तो तपाईँले कतिपय ब्रान्डको देख्नुहुन्छ साबुन पानीले हात धुँ भन्छ, लास्टमा आफ्नो ब्रान्ड भन्छ। यो अहिलेको अवस्था भने सामाजिक कार्य गर्ने हो, न कि मेरो यो ब्रान्डले यो ब्रान्डको साबुनले हात धो अनिखेर त सफा हुन्छस् भन्दैन। साबुन पानीले हात धुनुहोस्, कुनै पनि साबुन पानी को उत्पादन नभइकन कुनै पनि साबुनले हात पानी धुनुहोस् भन्छ, अनि लास्टमा आफ्नो विज्ञापन आफ्नो स्क्रिनमा मात्र राखिदिन्छ। त्यो भनेको उसको सोसियल कज हो, दायित्व हो, नैतिकता हो होइन। त्यस कारणले विज्ञापनदाताले आफ्नो एजेन्डाहरू त छँदैछ, उद्योगी व्यवसायी ट्रेडिङका साथीहरूको आफ्नो एजेन्डा त छँदैछ, सरकारसँग लिने दिने। हाम्रो त अब देशमा जुनसुकै घटना पनि त्यो कुरो भइरहन्छ, सरकार सकेसम्म दिन खोज्दैन, व्यापारी हामीहरू सकेसम्म बढी लिन खोज्छौँ, त्यो एजेन्डा बेग्लै हो। तर व्यापारीको पनि दायित्व के त होइन, के पिपी भन्छ विभिन्न स्वास्थ्य सामग्री मात्र दिनु दायित्व हो कि आम जनतालाई सुसूचित गर्नु दायित्व हो त भन्दाखेरिमा हामी विज्ञापन व्यवसाय मात्र भएर भनेको होइन कि कुनै पनि ब्रान्डले आफ्नो समाजप्रतिको दायित्व पूर्ति गर्ने सबभन्दा ठुलो माध्यम भनेको मिडिया हो। अब यसलाई चाहिँ हामी कतै न कतै मिडिया सोसाइटी, विज्ञापन सङ्घ नै चुकेका छौँ यसमा। विज्ञापनदाता मात्र हामी चुकेका छौँ। अहिलेको यो करिब हामी 2 महिनाको अवधिमा अगाडि बढिरहेका छौँ लकडाउनको अवधि, र त्यसभन्दा लकडाउनभन्दा अगाडिको अवस्था पनि हेर्नुपर्ने हुन्छ र लकडाउन पछाडिको अवस्था नि हेरौँ। यहाँले भन्नुभयो विदेशी टेलिभिजन अथवा बाहिरी राष्ट्रमा चाहिँ यो समयमा त झन् आम नागरिक चाहिँ घरमै बस्ने समय हो, यो बेलामा त झन् आफ्नो ब्रान्डिङ गर्ने, आफ्नो चाहिँ सेवा वस्तुको बारेमा चाहिँ चिनाउने मौका पनि हो। ठ्याक्कै त्यो उल्टो चाहिँ हाम्रो नेपालमा पर्यो। खास यसको कारण चाहिँ के हो? मैले यहाँलाई अघि अनुरोध गरेँ कि हामी कहाँ यो जस्तो विदेशतिर के हुन्छ भन्दाखेरि विशेष गरी हाम्रो भनौँ भारत पाकिस्तानमा चाहिँ नि 6 महिनामा वर्ष दिनमा केही न केही चाहिँ नि यो अप्ठ्यारा सिचुएसनहरू आइरहेको हुन्छ। त्यसले गर्दाखेरिमा र हामीभन्दा धेरै अगाडिदेखि उनीहरू चाहिँ नि मिडियामा छन्। त्यसले गर्दा उनीहरूलाई बानी परेको छ, त्यो समयको सदुपयोग गर्न जानेका छन्। अब हामी कहाँ के छ भने बानी परेको छैन। विज्ञापन भनेको खर्च हो भन्ने अहिले पनि हाम्रा आदरणीय क्लाइन्टहरूको बुझाइ के छ भने त्यो खर्च हो भन्ने छ। त्यो खर्च मात्र होइन, एउटा त उहाँहरूको लागि लगानी नै हो भन्ने कुरो उहाँहरूले बुझ्नुभयो। तर अहिलेको बेलामा हाम्रो समाजप्रतिको दायित्व हो भन्ने कुरो चाहिँ उहाँहरूले पनि बुझ्न भ्याउनु भएको छैन। किनभने उहाँहरूको आफ्नै एजेन्डाहरू छन्, सरकारसँगको आफ्नै चाहिँ नि खिचातानी छ। त्यसले गर्दाखेरिमा सरकार आफूले पनि दिएको जस्तो गर्ने, सरकारसँग पनि कसरी लिने भन्ने त्यो मुठभेडमा चाहिँ नि यो मिडिया चाहिँ थिचिएको अवस्था छ। र फेरि समस्या के हो भने हिजोको दिनमा जुन हामी कहाँ आज पनि नेपालमा मिडिया जसरी चाहिँ बढेको छ, एकदमै ग्रोथ हाई छ क्या। त्यसले गर्दाखेरिमा सकेसम्म विज्ञापन दिन नपरे हुन्थ्यो। कसरी विज्ञापन रोक्ने होइन, अब त्यसै त विज्ञापन रोक्नु भएन, ब्रान्ड त चलाउनै पर्यो। तर यस्तो बेलामा चाहिँ सजिलो, हिजो फुर्ती लाएर मेरो विषयमा यो कुरो गर्ने, हिजो यस्तो गर्ने उसो गर्ने। मिडिया भनेको चाहिँ नि नेगेटिभ चाहिँ नि पोजिसनमा चाहिँ बढी हेर्ने गरेको कारणले पनि सबभन्दा सजिलो चाहिँ नि कुनै पनि न्युज पाउन साथै सबभन्दा पहिले विज्ञापनै बन्द गरिनेछ। त्यसले गर्दा हामी मिडिया सोसाइटी, जति पनि सोसाइटीभन्दा बाहिर रहेका मिडियाहरू पनि सचेत केमा हुनुपर्छ भन्दाखेरिमा चाहिँ नि यसलाई बी पोजिटिभ कसरी गर्ने, हामी एसोसिएट भएर चाहिँ नि साँच्चीकै मिडिया कति हुनुपर्छ,
नेपालमा मिडियाको रोल के हुनुपर्छ, मिडिया दर्ता गर्दाको प्रक्रिया के हुनुपर्छ, यी चिजमा सोच्ने दिन आयो। किनभने मिडिया धेरै भएपछि विज्ञापन सङ्घ अथवा इन्डिभिजुअल विज्ञापन एजेन्सीले केही गर्नै सक्दैन होइन। त्यसले गर्दाखेरिमा यहाँको लोकप्रिय सञ्चार माध्यमबाट सञ्चारका साउजीहरूलाई विशेष गरी म अनुरोध गर्दछु कि तपाईँहरू एउटा टेबलमा बस्नुहोस्। विज्ञापन सङ्घ पनि एउटै टेबलमा बस्छ र सरकारसँग जसरी वैदेशिक रोजगारको लागि पनि त व्यापारै हो, उनीहरूको लागि 5-5 करोड रुपियाँ धरोटी राखिन्छ भनेदेखि यो व्यापारको लागि धरोटी नै कम राखे हुने, त्यस्तो गर्नु भएन। अलि धरोटी बढी गर्नुपर्ने हो कि अथवा जसरी चाहिँ नि जागिर खान जाँदाखेरिमा यो पदमा यति पढेको हुनुपर्ने, यति अनुभव हुनुपर्ने भन्ने कुरो गरिन्छ भनेदेखि सायद मिडिया सञ्चालन गर्नलाई त्यति राम्रो अनुभव भएको अथवा पत्रकार यस्तै चाहिन्छ, क्यामेराम्यान यस्तै चाहिन्छ, यस्तै पुँजी नै चाहिन्छ, धरोटी यसरी राख्नुपर्छ, सामाजिक उत्तरदायित्व के हो भन्ने केही पनि नसोधिकन खालि एउटा के भने नागरिकले दर्ता गर्न गयो भने सट्ट दर्ता गर्ने। अब भनेको यो अब सञ्चार गृहलाई सञ्चालन गर्ने नीतिमा पनि केही परिवर्तन गर्नुपर्ने भन्ने यहाँको राय होइन। र सँगसँगै अर्को कुरा, जस्तो अब अहिलेको समयमा हेर्ने हो भने विज्ञापन बजार बढ्नुपर्ने ठाउँमा झन् खस्किएको जस्तो देखिएको छ। र अब एउटा चाहिँ विज्ञापनदाताले विज्ञापन दिए, विज्ञापन व्यवसायले त्यसलाई निर्माण गर्ने, त्यसको प्रसारणको व्यवस्था मिलाउने हो होइन। अब अर्को कुरा चाहिँ विज्ञापनदाता अथवा कुनै पनि उद्योग अथवा वस्तु सेवाको विज्ञापन जसले गर्छ उसले चाहिँ आफ्नो दायित्वलाई चाहिँ कसरी निर्वाह गर्नुपर्छ, यसमा नीतिमै परिवर्तन गर्नुपर्ने हो कि स्वैच्छिकमै राखिदिने हो कि यहाँको विचार चाहिँ के हो त उसो भए? अब मलाई के लाग्छ भने नेपाल विज्ञापन सङ्घले आफ्नो भूमिका लगभग त्यो चलायमान त भइरहन्छ। तर गत वर्ष कार्तिक 7 गते नेपाल सरकारले राजपत्रबाट नै विज्ञापन नीति नियमनका कुराहरू चाहिँ ल्याइसकेको छ होइन। त्यसको कार्यान्वयन पनि भइसकेको छ। अहिले यहाँले हेर्नुभयो भने विदेशी विज्ञापनहरू नेपालमा जो डब भएर बस्थे ती बन्द भएका छन् होइन। त्यसकारणले चाहिँ नि विज्ञापन सङ्घको तर्फबाट गर्नुपर्ने कानुनी कुराहरू अगाडि आइसकेको छ। अब यो विभिन्न अवस्थाले सिर्जना भावेर चाहिँ नि विज्ञापन नियमन निकाय र विज्ञापन बोर्ड बनि नसकेको अवस्था छ। सायद केही सजिलो भएपछि त्यसमा पनि सहकार्य हामी गरि नै हाल्छौँ र हुने क्रममा छ भनेदेखि यहाँ अप्ठ्यारो विज्ञापन एजेन्सी या क्लाइन्टको होइन। यहाँ अप्ठ्यारो के हो भने जसरी ब्याङ्कहरू मर्ज हुँदै गइरहेछ नि हो त्यसै गरी मिडिया पनि मर्ज हुनुपर्ने हो कि। किनभने सङ्ख्या अब घट्ने भन्ने छैन। अब 2 जना साउजी पार्टनर हुनुहुन्छ भने फुट्न साथै अर्कोले पनि मिडिया खोल्ने चलन भयो। पैसा कसैसँग पनि दुःख छैन। हेर्नुहोस् नेपाली जतिसुकै भए पनि गरिब कोही पनि छैन होइन। खालि के भने देशलाई असर पर्दाखेरि सबै पीडित भयौँ भन्ने मान्छे मात्र छ। सरकारसँग हात मात्र बढाउनेहरू छन्। जब काम गर्नु पर्यो सबैले करोडौँ अरबौँ रुपियाँ त्यसै पनि खोलामै बगेर आएको कि जस्तो गरेर होइन, खोलामै बग्या सर छ नि। त्यस कारणले यी सबै कुरोलाई चाहिँ नि केले गर्छ भन्दाखेरि हामी संस्थागत भयौँ भनेदेखि चाहिँ नि ती कुराहरू न्यून हुन्छ, कम हुन्छ। यो भन्दैमा अब यो त बिजनेसको मोडालिटी पनि हो। मिडिया भनेको तपाईँको जनतालाई सुसूचित गर्न मात्र नभइकन यो किसिमको व्यापार पनि हो। यदि विज्ञापन भएन भने मिडिया चल्दैन। आज सौभाग्य साथ अब एभन्यूज टेलिभिजनले नयनजीले आज बिहानै बोलाउनु भयो, म एकदम धन्यवाद गर्छु कि तपाईँ मेरो लागि प्रत्यक्ष पहिलो टेलिभिजन हुँदै हुनुहुन्छ। भनेपछि यति 50-55 दिनमा त अहिलेसम्म कुनै पनि मिडियाले विज्ञापन सङ्घ या विज्ञापन विषयमा विज्ञापन एजेन्सीसँग सहकार्य गरेकै छैन। भनेपछि कतै मिडिया पनि सरकारसँग र व्यापारीसँग विभिन्न दाउपेचा मात्र चलिरहेछन् कि विज्ञापनबाट चल्ने होइन। त्यो दाउपेच बिचबिचको खेलाइ, टेन्डरका कुरा, समाचारका कुरा, राजनीतिक कुरा, यो उठ्यो त्यसलाई समात्यो, त्यसले खायो, उसले गर्यो, टेन्डर यो हो भन्ने बाहेक विज्ञापनिक कुरा चाहिँ नि मिडियाहरूले गरेको अवस्था नेपालमा अझै पनि छैन। यहाँलाई म ढुक्कका साथ भन्छु कि आज जति दिनमा छौँ हामी 50-55 दिनमा छौँ भनेदेखि आज पहिलो तपाईँ टेलिभिजन हुँदै हुनुहुन्छ जसले नेपाल विज्ञापन सङ्घको अध्यक्षलाई बोलाएर यसरी अन्तर्वार्ता लिइरहेको छ। भनेपछि विज्ञापन सायद मिडियालाई चाहिएको छैन कि भनेर मैले एउटा अनलाइनलाई त इन्टरभ्यू पनि दिएको छु। त्यसमा सचेत हुनु जरुरी छ। गम्भीर प्रश्न चाहिँ उठाउनु भयो। एउटा कुनै पनि मिडियालाई विज्ञापन चाहिएको छैन कि भन्ने जुन यहाँले चाहिँ एउटा त्यो साङ्केतिक रूपमा विरोधाभासपूर्ण कुरा गर्नुभयो नि। भनेको नेपाल विज्ञापन सङ्घ अथवा एजेन्सीलाई कुनै सञ्चार माध्यमले बोलाएर आफ्नो दुःख सुखका कुरा गर्ने र विज्ञापनसँग सम्बन्धित कुरा गर्दाखेरि चाहिँ उसलाई विज्ञापन
चाहिने जस्तो देखिने नभए अरू सन्दर्भमा नचाहिने जस्तो देखिने खास यसको आशय चाहिँ के हो यहाँले भन्न खोज्नु भएको चाहिँ प्रश्न होइन त्यो भनेर मलाई बोलाउँदैमा हुने या भन्दिनँ विज्ञापन विषयमा सन्दर्भ त निकाल्नु पर्यो नि त कहीँ न कहीँ कुरा सल्लाह भएपछि त्यो कुरोको पहुँच धेरै ठाउँमा हुन्छ किनभने मिडिया नै एउटा यस्तो माध्यम हो जसले आम नेपालीलाई आम दर्शकलाई सरकारलाई सबैलाई चाहिँ सचेत गराउने काम गर्छ भनेदेखि विज्ञापनको विषयमा पनि छलफल भइरहेछ है विज्ञापन जस्तो भनौँ न केही क्लाइन्टले म तपाईँकै सञ्चार माध्यमबाट अहिले यति प्रसारण भइरहँदाखेरिमा उसले आफ्नो सामाजिक दायित्व अन्तर्गत भोलिदेखि नै विज्ञापन सुरु गर्नु पनि सक्छ है यो ग्यारेन्टी हो किनभने मानिसहरू हरेक किसिमको हरेक एङ्गलबाट प्रताडित भइरहेको हुन्छ कसरी बाँच्ने भनेर सङ्घर्ष गरेर हुन्छ आफ्ना मजदुर कर्मचारीलाई कसरी व्यवस्थित गर्ने भनेर गरेर हुन्छ उसलाई विज्ञापन भन्ने कुरो त सोचै हुँदैन नि तर हो त है एभेन्यूज टेलिभिजनमा यति बेला देखाएको थियो त अब हामीले हात धुउँ अथवा मास्क प्रयोग गरौँ अथवा घरमै बसौँ भनेर चाहिँ आफ्नो ब्रान्ड किन नदिने आखिर वर्षमा करोडौँ रुपियाँ हामी खर्च गरिरहेछौँ भने यो बेला चाहिँ हामी चुकिरहेछौँ ब्रान्ड म्यानेजर फलानु ल त्यो विज्ञापन चाहिँ नि यसमा चाहिँ नि कोरोनालाई जोडेर चाहिँ नि सुरु गरिहालौँ भनेर म ग्यारेन्टीका साथ भन्छु एक हप्ताभित्रमा तपाईँको दुई चारवटा कम्पनीले यो विज्ञापन गर्छ त्यही कारणले यो काम गर्नको लागि पनि विज्ञापनसँग सरोकार राख्ने साथीहरूलाई मिडियाहरूले बोलाएर विज्ञापन किन केका लागि विज्ञापन के सामान बेच्नको लागि मात्र हो के यस्ता पेन्डामिकहरू विभिन्न कहिले भनौँ न भैँचालो गएको हुन्छ कहिले नाकाबन्दी भएको हुन्छ कहिले बाढी पीडित केही होला भनेदेखि त्यो बेलामा सामाजिक कार्य गर्नु पनि विज्ञापन हो नि सामाजिक कार्य गर्दैछौँ भनेर सूचना दिनु पनि विज्ञापन हो नि त्यही कारणले त्यो चाहिँ नि हाम्रा आदरणीय क्लाइन्टहरू चाहिँ नि ब्रान्ड म्यानेजरको तर्फबाट होस् एजेन्सीको तर्फबाट होस् मिडियाको तर्फबाट होस् चुकेको अवस्था हो हामीले विज्ञापन बजारमा नभएको अवस्था हो एउटा कुरा चाहिँ जस्तो विज्ञापन दाता एउटा भयो तपाईँहरू एजेन्सी एउटा हुनुभयो र अहिलेको समयमा जुन प्रकारले कारोबार ठप्प छ त्यो अवस्थामा किन विज्ञापन दिने भन्ने सन्दर्भ एउटा जुन विज्ञापनदाताको हुनसक्ला उद्योगी व्यवसायको हुन सक्ला अर्को कुरा यो समयमा त झन् सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ यो बेलामा हामीले पनि केही चाहिँ त्यसमा योगदान दिनुपर्छ भन्ने अर्को प्रश्न होला र अर्को तपाईँहरूको भूमिका भनेको चाहिँ ती विज्ञापनदाताहरूलाई तपाईँहरूले त कोपर्नु पर्यो अथवा चाहिँ उहाँहरूलाई बुझाउन सक्नु पर्यो त्यो बुझाउन नसकेर चाहिँ यो स्थिति सिर्जना भए हो कि तपाईँहरू अगाडि चाहिँ बढ्न नसके कि विज्ञापनदाता नै पछाडि हट्या हो यसमा चाहिँ नि नयनजी कस्तो भन्दाखेरिमा हिजोको दिनमा जुन मिडियाले विज्ञापनदातासँग खेल्ने भूमिकामा धेरै चुकेको अवस्था छ हैन हामीका एलोजियम पनि बिचमा धेरै नै बढेको अवस्था थियो त्यसले गर्दाखेरिमा क्लाइन्टहरूलाई चाहिँ के फिल भयो भने के न्यू पाउँ र मिडियामा विज्ञापन चाहिँ रोकौँ त्यसै त रोक्नु भएन कारण केही न केही चाहियो भन्ने अवस्थाले पनि केही कमी कमजोरी भएको हो मिडियाहरू सङ्गठित भएर एउटा आफ्नो पोलिसी आफ्नो एउटा भनौँ न एउटा लेभल हुन्छ नि यो लेभलसम्म बस्ने है कुनै भनौँ न सानोतिनो इस्यु आयो भने पनि त्यसलाई कसरी होइन जब मेजर इस्यु हो सबै मिलेर सक्नु पर्यो होइन भनेदेखि यहाँ हामी कहाँ कल्चर के हो भने एउटा मिडियाले रामप्रसाद ठिक अर्को मिडियाले रामप्रसाद बेठिक भन्ने यी कल्चरले पनि विज्ञापनलाई असर गरेको देखिन्छ हिजोको दिनमा तैपनि बजार कसरी मोडिँदै गएको छ भने अहिले बजार कन्टेन्ट बेसमा चाहिँ गइसकेको छ हैन सबै टेलिभिजन हरेक प्रिन्ट मिडिया हरेक एफएमले न्युज त दिन्छ न्युजमा जसले पनि विज्ञापन बजाउँछ तर कन्टेन्ट राम्रो दिन नसकेका हुनाले चाहिँ नि अब अहिलेको मार्केट चाहिँ बिस्तारै कन्टेन्टतिर सिफ्ट भइरहेको छ कन्टेन्टमा गए चाहिँ के हुन्छ भन्दाखेरिमा न्युजमा आवश्यकता बमोजिम विज्ञापन गर्न पाइयो र कन्टेन्टमा बढी फोकस गरेपछि त त्यो त वार्षिक रूपमा जाने भयो त्यसले गर्दाखेरिमा अहिलेको बजार मोडिएको अवस्था हो विज्ञापन एजेन्सीले चाहेर विज्ञापनको त्यो क्लाइन्टको ब्रान्ड म्यानेजरसँग या जिएमसँग या भनौँ न साउजीसँगै बसेर कुरो गर्ने हो भने पनि साउजीहरू पनि अहिले चुलान यही नि उहाँ कमसेकम खर्च बचाएको छ त्यो मिडियाहरू निकै फुर्ती लाउँदै थियो अहिले ठिक भएको छ भन्ने लाइनमा पनि पुगेको अवस्था छ हो त्यसले गर्दाखेरिमा हामी मिडिया पनि अलिक संयमित हिजोको दिनमा नभएको कारणले हो र सबभन्दा यहाँलाई अनुरोध गर्छु कि मिडियाको सङ्ख्या दिन प्रतिदिन बढ्नु नै विज्ञापनको पनि दुर्भाग्य हो किन भन्दाखेरिमा मैले सकिहालेँ चारवटा मिडियालाई कुनै एउटा प्रोजेक्ट लन्च छ चारवटा मिडियालाई विज्ञापन दिन साथै बाँकी 16वटा मिडियाले एकैचोटि आक्रमण गर्ने चलन छ अब भनौँ न ब्रान्ड म्यानेजरदेखि एजेन्सीको ब्रान्ड हेर्ने मान्छे एजेन्सीको साहु कम्पनीको साहुसम्मलाई चाहिँ नि मिडियाहरूले चाहिँ फोन गर्ने विभिन्न चाहिँ नि खालका कुराहरू गर्ने हुनाले पनि विज्ञापनको गतिविधि चाहिँ नि अलिकता
सशङ्कित रूपमा अगाडि बढाए भएर मात्र हो। नभए विज्ञापन बजार त नेपाल सरकारले नै गर्ने हो भने हाम्रो आँकडाले 1.5 अरबको बजार नेपाल सरकारसँग मात्र छ र करिब 2 अरबको बजार तपाईँको एनजिओ आइएनजिओले बजेट जुन तपाईँको चाहिँ नि यो विभिन्न रिसर्च बेसमा खर्च गरिरहेछन् भने त्यसबाट 2 अरब जति चाहिँ नि मिडियामा खर्च गर्न सक्छन् र क्लाइन्टहरूको करिब करिब 10 अरबको चाहिँ नि व्यापार छ भनेदेखि हामी 15-16 अरबको व्यापार भएको यो व्यवसाय तपाईँ हाम्रो कारणले नै चाहिँ धराशायी यस्तो अवस्थामा पनि उठ्न नसकेको मैले पनि अहिले त तपाईँको जस्तो हुनु न वाइवाई जस्तोले पनि बनाऊ आदर्श नागरिक भनेर नर्मल टाइममा पनि भन्छ भने अहिले चाहिँ नि बनाऊ चाहिँ नि घरमा बसौँ भन्ने कुरो त भन्न सक्थ्यो होला नि त। तर त्यो के भयो भन्दाखेरिमा कतै मिडिया र एजेन्सीहरूको चाहिँ नि एउटा ठोस कार्यक्रम आउन नसकेको हो कि भन्ने मलाई चाहिँ भान भएको छ। त्यस कारणले फेरि पनि जुटौँ, यस्ता नआओस्। यदि यस्तो आयो भने पनि हामी जुटेको खण्डमा चाहिँ नि ती आदरणीय क्लाइन्टहरूले फेरि ससम्मान रूपमा, यो होइन कि हामीले तपाईँलाई दान दातव्य गर्यो होइन कि हामी समाजप्रति उत्तरदायित्व छौँ, त्यसले गर्दा तपाईँले गल्ती गरे पनि तपाईँलाई माफ ल चाहिने अब सुरु गर्नुहोस् भन्ने अवस्थाको सिर्जना गर्नुपर्ने भन्ने देख्छु। किनभने विज्ञापनदातालाई विज्ञापन गर्नै पर्छ। अब एउटा कुरा चाहिँ जस्तो एउटा कुनै पनि सञ्चार माध्यममा यो विज्ञापनदाताले विज्ञापन दिनको लागि एउटा एजेन्सी छान्छ, उसले आफू अनुकूलको आफ्नो बजेट अनुरूपको चाहिँ उसले विज्ञापन गर्नको लागि अराउँछ। एउटा त्यो पाटो भयो। अर्को भनेको कुनै पनि सञ्चार माध्यम अथवा सञ्चार गृह लोकप्रिय कतिको छ त्यसले पनि निर्धारण गर्ला। यो एउटा एजेन्सीले चाहिँ समानुपातिक अवधारणालाई अवलम्बन गर्न पर्छ कि पर्दैन अथवा गरिरहनु भएको छैन? यो कस्तो हुन्छ भने तपाईँको अलिकता खर्च गर्न सक्ने खालको क्लाइन्ट भयो भने तपाईँको टोटल प्रोजेक्सन गर्दाखेरिमा प्रपोजल बनाउँदाखेरिमा समानुपातिक रूपमै हुन्छ होला। यहाँले भने जस्तै तपाईँ टेक्निकली साउन्ड भएका, कन्टेन्ट राम्रो भएको, भ्युवर्स बढी भएकोलाई अलिकति बढी बजेट राखिन्छ भनेदेखि त्यही क्रममा चाहिँ नि अलिकता भनौँ न टेक्निकली साउन्ड कम भएको, किनभने विज्ञापनदाताले पनि त त्यो टेलिभिजन या त्यो प्रिन्ट मिडिया त्यो एफएम त सुन्न सक्छ नि त। सुन्दाखेरिमा चाहिँ नि विज्ञापन उसको कमजोर देखियो भनेदेखि त यो सहीजीले चाहिँ कहाँ जहाँ मनलाई त्यहीँ बजेट राखेर भन्ने उसलाई नैराश्यता हुन्छ। त्यसले गर्दा थोरै राख्यो भने होइन, यसमा चाहिँ नि यसरी चाहिँ नि यहाँ बढी राखिएको छ, यहाँ चाहिँ नि ऊ पनि त मिडिया हो, त्यसले गर्दा ऊ पनि सर्भाइभ हुनुपर्छ, त्यसले गर्दा उसलाई पनि राखियो भनेर हामीले कन्भिन्स गर्न सक्छौँ। त्यो कारणले मात्र समानुपातिक हुनु सक्दैन। किन भन्दाखेरि जतिसुकै समानुपातिक भने पनि हामी नागरिक समानुपातिक हुन मिल्छ, तर बिजनेस समानुपातिक हुँदैन। कोही अरबपति भएर बिजनेस गर्छन्, कोही खरबपति भएर गर्छन्, कोही नाङ्लो पसल थापेर पनि व्यापार गर्छन्। त्यस कारणले समानुपातिक भन्ने त्यो नाङ्लो पसललाई खरबपतिसँग जोडेर हेर्न मिल्दैन। र कुनै पनि मिडिया टेक्निकली साउन्ड छ, कन्टेन्टले साउन्ड छ र भ्युवर्स कहाँ ऊ बढी पुग्छ भनेदेखि उसलाई अरू मिडियाले दाबी गरेर पनि केही पनि त्यसले फरक पर्दैन। त्यसको लागि नै विज्ञापन एजेन्सी चाहिने हो र विज्ञापन एजेन्सीले झुटो नबोलिकन त्यस्तो कुरो प्रष्ट रूपमा क्लाइन्टलाई राखिदिनु पऱ्यो। ठिक छ, अब बढी भ्युवर्स भएको, बढी टेक्निकल साउन्ड भएकाहरूको चाहिँ बजेट बढी देखिन्छ भने बरु केही समय त्यस्ता ठाउँमा प्रयोग नगर्न सक्छ उसले। साधारण अरू जो मिडियम क्लासका चाहिँ मिडिया छ त्यो युज गर्न पनि सक्छ। र कतिपय धेरै क्लाइन्ट नेपालमा तपाईँको हामीले त कति मिडियालाई आइडिया पनि दिएका छौँ कि हामीसँग नेपाली ब्रान्डहरू यति छन् कि त्यसको लागि मात्रै एउटा स्पेस बनाइदिनुहोस्, यति बजेट चाहिँ नेपाली ब्रान्ड राख्छौँ है। जस्तो मान्नुहोस् 1 लाख रुपियाँ हामीले 1 महिनाको एउटा XYZ को चाहिँ विज्ञापन बजाउँदैछौँ भने 20,000 रुपियाँमा पनि यो ब्रान्ड यो ठाउँमा चाहिँ नि यी नेपाली ब्रान्डहरू चाहिँ बच्छ भनेको खण्डमा त सर्भाइभ त हुन सक्यो नि त। त्यस कारणले ती कुरोमा समानुपातिक रूपमा हेर्न सकिन्छ। नेपाली ब्रान्ड, नेपाललाई उठाउन सक्ने, नेपालीले बजारीकरण गर्न सक्नेमा मिडियाको ध्यान छैन, पुगेकै छैन। अब चाहिँ जस्तो अहिलेको समयमा चाहिँ अब यो महामारीको समय हो, यो बेलामा कोहीले पनि बढी खर्च गर्न चाहँदैन, यसलाई चाहिँ अलि सन्तुलित रूपमै मिटिभए नै अपनाउनु पर्छ पनि। मैले जान्न खोजेको जस्तो तपाईँको एजेन्सी, विज्ञापनदाता र सञ्चार माध्यम, हामी सञ्चार माध्यमहरूको यो भूमिका चाहिँ एउटालाई चाहिँ भनौँ न नराम्रो गरिदिँदाखेरि अथवा दबावमा पारिदिँदाखेरि अथवा गल्तीलाई पनि साँच्चै हो भन्ने पर्ने बाध्यता आउँदाखेरिको यो अवस्था सिर्जना पनि भएको हुनसक्छ। त्यो गर्नु भएन। त्यो विगतमा तपाईँको करिब 7-8-10 वर्ष भनौँ न, करिब 10 वर्ष अगाडि चाहिँ त्यस्ता पनि अवस्था थिए कि साउजीको दबावमा चाहिँ नि मिडियासँग चाहिँ नि रिक्वेस्ट गरेर सकेसम्म
थोरै तिनो खराब समाचार छन् भने पनि लुकाउने चलन थियो। तर अहिले आएर चाहिँ नि के भयो भन्दाखेरिमा चाहिँ नि जति जति मार्केट खुला बजारीकरण खुला भयो, किनभने विज्ञापन अब कमी छैन क्या। हिजोको दिनमा सीमित दायरामा विज्ञापन थियो, अब त यति धेरै विज्ञापन छ कि त्यसलाई तपाईँले व्यवस्थित गर्न मात्र नसकेको अवस्था हो। विज्ञापन घटेको होइन, विज्ञापन व्यवस्थित नभएको हो। तपाईँको ए भन्ने मिडियाले 100 रुपियाँमा बनाउँछ भने बीले 20 रुपियाँमा पनि बजाइदिन्छ, सीले 80 रुपियाँमा पनि बजाइदिन्छ, डीले 1000 रुपियाँ पनि भनिदिन्छ। त्यही कारणले त्यसको दायरा केही पनि छैन। तपाईँको मिडियाको दर रेट कति भन्ने कुरो पनि छैन, जुन अब नियमन निकायले चाहिँ त्यसलाई कायम गर्दैछ कि एभन्युज टेलिभिजनको रेट कति भन्ने कुरो चाहिँ नि नियमन निकायमा एलोकेट भएपछि मात्र जाने अवस्था सिर्जना भएपछि तपाईँको मूल्य 1 लाख रुपियाँ हो कि 10,000 रुपियाँ हो भन्ने कुरो त क्लियर हुन्छ नि। किनभने तपाईँको विज्ञापन बजे अनुसारको ट्याक्स तिर्नुपर्ने अवस्था आउँछ। हिजोसम्म हामी 66 वर्षको इतिहासमा कानुनै थिएन हामीसँग, तर आज बल्ल चाहिँ नि विज्ञापन सङ्घको र मिडियाको चाहिँ सहयोगमा नेपाल सरकारले कानुन बनाएको छ भने त्यो कानुनलाई अब पनि मिडिया सोसाइटी लगायत मिडियाहरू स्ट्रङली चाहिँ नि बसेर टेबलमा बसेर त्यो कानुन परिपालना गर्ने र कानुनको लिपिबद्ध के गर्दा चाहिँ नि विज्ञापनलाई सहज हुन्छ, आदरणीय क्लाइन्टहरूलाई सहज हुन्छ, देशलाई राष्ट्रलाई सहज हुन्छ। जस्तो यहाँलाई दिउँ नेपाल टेलिकम, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क, वैदेशिक रोजगार, स्वास्थ्य, शिक्षा अपार हामीसँग त यति बजेट छ विज्ञापनको लागि कि तपाईँको चाहिँ नि मैले 1.5 अरबको आँकडा गरी 2.5 अरब पनि नाग्न सक्छ। तर के भने हामी कोही पनि सङ्गठित छैनौँ, कोही पनि त्यसलाई लिपिबद्ध गर्न तयार छैनौँ। जस्तो आज यति पेन्डेमिक भइरहेछ, यति चाहिँ नि मान्छेलाई चाहिँ नि हरेक क्षेत्रमा गाह्रो छ भने कमसेकम त्यसको लागि पनि यो विज्ञापन नियमन बोर्ड आइसकेपछि के हुन्छ नि यस्तो बेलामा पनि विज्ञापनदाताले कमसेकम 10% चाहिँ नि खर्च गर्नुपर्ने भन्यो भने त वर्षमा 5 करोड खर्च गर्नाले त फेरि 50 लाख रुपियाँ प्लस गर्छ। अब यहाँ त के छ भने लुच्छाचुडी छ। जस्तो कुनै सेक्टर बलियो छ भने मैले अस्ति भर्खर मात्र केही समय अगाडि सुनेको थिएँ, कुनै एउटा सेक्टरले सरकारसँग चाहिँ नि विभिन्न एफएमको नाममा के अरे यो हाम्रो पत्रकार महासङ्घको समेत संलग्नतामा 50 लाख रुपियाँ चाहिँ नि लगियो भन्ने कुरो, त्यो राम्रो कुरो हो। तर के भनेदेखि कसको पहुँच भन्ने त त्यस कारणले यहाँले अघि उठाएको प्रश्न चाहिँ नि समानताको कुरो, समावेशी कुरो चाहिँ नि राज्यले गर्न सक्छ। राज्यले चाहिँ पक्कै हो उसको आँखाले सबैलाई बराबर देख्छ। जस्तो विज्ञापन सङ्घको आँखाले पनि सबै मिडियालाई बराबर देख्छ, तर कि एडभर्टाइजिङले बराबर नदेख्न सक्छ। रवि समय सक्यो जहाँ जाँदै अब अहिले विज्ञापनदाता, एजेन्सी र मिडिया यो 3 पक्षलाई चाहिँ समेट्नु पर्ने हुन्छ। यहाँले एजेन्सीले चाहिँ मिडियालाई पनि उकास्ने र विज्ञापनदाता पनि खुसी गर्ने प्रयास चाहिँ के गर्नु खोज्छ? यहाँको सञ्चार माध्यमबाट म उद्घोष गर्छु, हामी एफएनसिसिआईसँग पनि आबद्ध छौँ। हामीले सिएनआई र चेम्बरसँग पनि कुरा राखेका थियौँ हिजोको दिनमा, भोलि फेरि राख्छौँ हामी। किनभने विज्ञापनको लागि कुनै सङ्घ एउटा भन्ने हुँदैन, तर एसोसिएट भएर आइरहेको संस्था एफएनसिसिआई हो र एफएनसिसिआईका धेरै व्यापारी साथीहरू विज्ञापनसँग धेरै सहमतिमा आइसके, धेरै नै। तर यो संजोगले यो महामारी बिचमा आइदियो र मात्र। त्यही कारणले विज्ञापनको दायरा बढ्नको लागि मिडिया र विज्ञापन सङ्घ र एफएनसिसिआई सिएनआई जस्तो संस्था मिलेर चाहिँ नि यस्ता टेबल टकहरू भइरह यहाँका सञ्चार माध्यमले चाहिँ उजागर गरिदिरहनु भयो भने त्यसले के हुन्छ भने सरकारलाई पनि दबाब पर्छ, जानकारी हुन्छ। सरकार पनि आउँछ नि तपाईँको टेबलमा छलफल गर्नलाई, होइन भनेदेखि त अहिले के छ भने मलाई बोलाउनुहुन्छ, फेरि एफएनसिसिआईलाई बोलाउनुहुन्छ, फेरि एउटा विज्ञलाई बोलाउनुहुन्छ, फेरि मन्त्रालयको मान्छे बोलाउनुहुन्छ, गर्दा कन्फ्लिक्ट धेरै आउँछ। तर चारैजनालाई ठ्याक्कै राख्नु सर्वपक्षीय बैठक बसेर एउटा निचोड चाहिँ निकाल्नु होइन। र सबभन्दा राम्रो के हुन्छ भने व्यापारको विज्ञ, विज्ञापनको विज्ञ र सरकारको पनि विज्ञ राखिदिनु भयो भने चाहिँ सबभन्दा राम्रो क्लियर। किनभने मेरो विज्ञापन एजेन्सीको हितमा बढी बोलौँला, एफएनसिसिआईले उद्योग अथवा आफ्नो व्यापारिक कुरो बढी गर्ला भनेदेखि सरकारले आफू कसरी सुरक्षित हुने भन्ने कुरो गर्ला, त्यो होइन। सबैलाई विज्ञ राखेर कुरा गर्नुहोस्। जुन कुरो नेपाल सरकारले कानुन बनाउँदा पनि विज्ञापनका विज्ञहरूले नै सरकारलाई चाहिँ धेरै सचेत गराएर चाहिँ नेपालमा गत वर्ष कानुन बनेको हो। त्यस कारणले यहाँलाई फेरि पनि अनुरोध गरेँ सम्पूर्ण सञ्चार माध्यमका विशेष गरी साउजीहरूलाई कि विज्ञहरूलाई अगाडि बढाउँ, विज्ञहरूलाई राखेर छलफल गरौँ र विज्ञहरूले निचोड गरौँ। हामी त ब्याकबोन मात्र हौँ, हामी समर्थक मात्र हौँ। हामीले कुरो तपाईँसँग गर्दा हाम्रो आफ्नो फाइदा कुरो बढी गर्न सक्छौँ, तर विज्ञले राष्ट्रको फाइदा कुरो गर्छ। यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। दर्शक हुनुहुन्थ्यो नेपाल विज्ञापन सङ्घका अध्यक्ष रविन्द्र कुमार रिजाल शशी। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।